नेपाल टी20 लीग अन्तर्गत आज मंगलबार जनकपुर रोयल्सले फाइनल प्रवेशको लागि क्वालिफायर खेलमा विराटनगर सुपर्स किङ विरुद्ध खेल्दैछ। तर लीगको नियम अनुसार 11 बजे रिपोर्टिङ समय रहे पनि जनकपुर आज पनि मैदानमा आउन ढिला गरेको थियो। नमस्कार, हजुरहरूलाई स्वागत छ नरेन क्रिकेट न्युजमा। हजुरहरूले यस च्यानलबाट क्रिकेट सम्बन्धी न्युजहरू हेर्न सक्नुहुनेछ। दर्शकबिनहरू, भिडियो मन परे मात्र लाइक गर्नुहोला। जारी पहिलो संस्करणको नेपाल टी20 लिगमा जनकपुरले मैदानमा आउन ढिला सुस्ती गरेको थियो भने यो तेस्रो पटक थियो। यसअघि जनकपुरको टोली पोखरा एभेन्जर्स विरुद्ध लिग चरणको अन्तिम खेलमा र लुम्बिनी अल स्टार विरुद्ध पहिलो क्वालिफायर पनि निर्धारित समयभन्दा ढिला सुस्ती गरेर मैदानमा ढिला आइपुगेको थियो। निर्धारित समय अनुसार टस बिहान 11:30 हुनुपर्ने भए पनि जनकपुरको टोली मैदानमा नआइपुग्नुको कारण अझैसम्म पनि टुङ्गो लागेको छैन र टस पनि ढिला सुस्ती भइरहेको थियो। र दर्शकबिन्दु, अहिले खेल चालु भइसकेको छ। दर्शकबिन्दु, आजको न्युज हजुरलाई कस्तो लागेको छ लाइक र कमेन्ट गर्नुहोला। यस्ता यस्ता न्युजहरू अवश्य पनि ल्याउँछु। आजलाई यति नै, हस्त नमस्कार, बाई बाई।